बिहानै उठेर होइन आफ्नो फुलबारीमा मजाले बसेर चिया पिउनुको मजा दामी हुन्छ। गुड मर्निङ, नमस्ते एभ्रिवान, वेलकम टु माई ब्लग। यो ब्लग चाहिँ स्टारको लास्ट ब्लग हुनेछ। आज 10th of April 2026 फ्राइडे। म चाहिँ मेरो मर्निङ टी ब्याक गार्डनमा बसेर पिउँदैछु। अनि आजको ब्लगमा चाहिँ फ्यामिली साइक्लिङदेखि बार्बिक्यूको भिडियोहरू हुनेछ। होपफुली हजुरहरू हेरेर इन्जोय गर्नुहुनेछ होला भन्दै ह्याभ अ गुड डे, बाइ बाइ। 2 hours later. लगाइदिएछु 3 माइल लानु अरे रुल्स है। फर्स्टमा दादा जाऊ अनि त्यहाँदेखि इभान अनि त्यहाँदेखि टाउकोमा त लाउनु न। हो त्यसरी भइहाल्छ त, राम्रो बनाएर। मिस्टर राई चाहिँ कति ढिलो के छोराहरू वहाँ पुगिसक्यो। ए घुमाउ त्यहाँ घुमाउँदै गर। मिस्टर राई पनि अलिक छिटो गर्नु न। आज चाहिँ हाम्रो फ्यामिली साइक्लिङ होइन। Boys in the front. I am very far from them because I am doing too much video. अन्त त कुद्दो रहेछ। ए सबैजना त हिँड्दो रहेछ नि। म यो बुढा पनि पो हिँड्दो रहेछ। आयो उकालोमा त सबैजना क्लेभरहरू त हिँड्दो रहेछ न। कमान बोइज खै एउटा बोइज चाहिँ बोइज होइन, ऊ चाहिँ के हो अनि सेफ्टी मान्छे उहाँनिर हिँड्नु पऱ्यो नि। सेफ्टी मान्छे धेरै कराएर आत्तिन्छ है नानी। गाडी आयो। बोइसहरू चाहिँ अहिले कहाँ पुग्यो थाहा छैन। बोइस आउँछ boys stop here. I think they want a break now. And we are here. All good, boys? What's up? Tired? Boys look tired. दादा का यो के भएको यसो गर न त्यो फ्रन्टमा के पुगेको छ यहाँ। Even looks tired. Lo, ajak ko cycling we are in a halfway. So you go from front. Oh. Wow, wait. Ibanलाई उयो त्यो गाडी आयो। ल जाऊ जाऊ। फोटो भिडियो खिच्नु भन्यो भने त बोइजहरू कहाँ है। नो भिडियो नो फोटो। स्टार फ्यामिली साइक्लिङ on the top uphill, even running. Come on, bike. And daddy down. Big boy मात्र गयो। उकालोमा त तान्दैन नि त। हजुर मेरो त तानेन है। दादा
ल आजको 10th of April फ्राइडेको हाम्रो साइक्लिङ फ्यामिली almost एक्टिभिटिज गर्न पाउँदा चाहिँ म चाहिँ ह्याप्पी है तर बोइज अलिक ह्याप्पी हुँदैन मेरो तान्नुपर्ने भरे भिडियोमा मिलाएर तानौँला Let me pass right. के भयो केटालाई What happened? Wait. Oh, don't be grumpy. We are almost there. Down, guys. Lo. अहिले चाहिँ होइन अर्को अघि हामी चाहिँ लुतरियाहरू चाहिँ तिनजना चाहिँ साइकल हिँडाउँछौँ होइन अनि मोटे मान्छे चाहिँ माथि टुप्पोमा पुगिसकेर पनि वेट गर्नुहुन्छ वेल डन मोटो दादा चाहिँ मोटे दादा चाहिँ अप हिलमा कस्तो मजाले राइड गरेर पनि वहाँनिर पर्खिनुहुन्छ हामी लुतो मान्छेहरू चाहिँ हेर त अप हिल तान्नु नसकेको हेलो रामदेवको दिनमा होइन car coming La, Ajako 5 mile cycling, family cycling has finished. Well done, boys. त म फर्स्टमा जान्छु ल भाइलाई फलो भाइलाई भाइ दिस वे कम दिस वे Come on, boys. Oh no. High five. Come on. Happy? Good boy. High five. A few minutes later. 2026 को रायोको साग चाहिँ हैन यस्तो भएछ नि ल कति खाने हो यस्तो मिठो छैन फेरि है यता बल्ल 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 छाटेर यतिको भएको छ अब यो कसले खाने हो खाँदै यति टिपेको छु अनि अहिले चाहिँ मैले रायोको साग टिपेर भित्र ल्याइसकेको छु अब चाहिँ म मेरो छिमेकी सजना सुब्बालाई अलिकति पुऱ्याइदिन्छु अनि ट्याक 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 प्याक गरेर राख्छु फ्रिजमा
अनि भोलि पर्सिसम्म खान मिल्छ नि त फ्रेस कोही कोही चाहिँ The next day. रुख पनि यस्तो राम्ररी फुलेको छ सागहरू हराभर मेरो गार्डन यस्तो छ रोजमेरी पनि पुरै हावाले नि भाँचेछ त हौ अम्मै गाइस होइन अब आज चाहिँ हाम्रो फ्यामिली बार्बिक्यू फेरि पनि किनभने बाबु भोलि चाहिँ ब्याक इन्टु युनि हुँदैछ अनि इस्टर ब्रेक सकेर सो मेरो बाबुले चाहिँ यहाँनिर आगो मिलाउँदै बार्बिक्यू गर्नुहुँदैछ मिठो बनाउनु चाहिँ छोराले यहाँनिर ड्याडी सनले पुरै कुकिङ गर्दै हुनुहुन्छ वाउ वाउ कति कराउनु भयो छोडिदिनु न आफै डरायो नि अलिअलि डराएकै खाऊँ न उसले गरेको खाऊँ न बस्नु नि आनन्दले यहाँनिर बियर र मासु खाँदै कहिले गए त काँचो चाहिँ छोटो नपाउनु है त्यसरी चाहिँ मलाई मन पर्दैन काँचो भएतिर फाप्दै लगाउनु त्यो लागि यता काँचोतिर नलगाउनु गार्डन चाहिँ समरको गार्डन चाहिँ झिलिमिली छ रुखहरू फुलेर सेतै होइन दामी A few moments later. मैले तयार गरेको उयो यहाँनिर चाहिँ मेरो प्यारीले हो दामी देखेछ ल भयो ल तिमी सुरु The next day. अब छोरालाई पुऱ्याउने बेली भयो मम्मी थ्याङ्क यू ल जानुहोस् हजुर दादाको स्टार ब्रेक फिनिस नाउ गोइङ टु ड्रप अफ हिम on a train station 6 a.m. and do your stuff. Yeah, that's you have to sleep before 10 o'clock. समर यो दिस समरदेखि दादाले नि गाडी कुदाउनुहुन्छ A few minutes later. लेट्स गो भाइ तिम्रो टाइम भयो त टिकट रेडी गरेर बोल्नु भयो टिकट प्लेटफर्म टु कता हो ड्याड ल दादा बिख गरेर लु बाई बाई भन हामी पर्खिने बाई दादा बिख ल इभन बाई बाई दादालाई ल Good time, yeah? Try out. Take care. या अल ले जाऊ ले दादालाई बाई बाई गर बाई दादा यो टाइम हेर त तिम्रो आइसक्यो होइन लन्डन पेरिङ गर्छ ओके ल टेक बाई जानु बाई पुगेर कल गर्नु है गयो छोरा बाई